सबै उपस्थित अध्यात्म अनुरागीहरूलाई मेरो प्रणाम। सधैँ झैँ बुधबार आज हामी फेरि योगीको आत्मकथाको बारेमा चर्चा गर्दैछौँ। योभन्दा अगाडिको बुधबार मैले एउटा प्रसङ्ग उठाएको थिएँ कि अर्को पटक परमहंस योगानन्दजीले आफ्नो गुरुलाई चाहिँ भेटेको चर्चा गर्नेछु भनेर। यो हजुरहरूसँग मैले निवेदन गरेको थिएँ। तर आज गुरुसँगको भेट हजुरहरूलाई खिन्न लाग्यो होला, खिन्न नमान्नु होला। तर आज गुरुसँगको भेट गर्नुभन्दा अगाडि थोरै अरू प्रसङ्ग उठाउनेछु र पक्कै पनि आफ्नो वचन पुरा गर्दै म फेरि परमहंस योगानन्दजीको आफ्नो गुरुसँगको भेटको बारेमा चर्चा गर्नेछु। योभन्दा अगाडिको चर्चामा हामीले परमहंस योगानन्दजीको पिताले परमहंसजी बनारसबाट फर्किसकेपछि हाई स्कुलको पढाइ पुरा गर अनि त्यसपछि जाउलाउ भनेर भन्नुभएको मैले स्मरण गराउन चाहन्छु। त्यति बेला परमहंस योगानन्दजीले हाई स्कुलको पढाइ पुरा गर्ने वचन पिताजीलाई दिनुभएको थियो। तर अब यहाँ कस्तो अवस्था सिर्जना भएको छ भनेदेखि पिताजीलाई हाई स्कुलको पढाइ पुरा गर्ने वचन दिएको छ, कक्षा कोठामा भन्दा बाहिर घाटतिर रमण गर्ने बानी बसेको छ, हाई स्कुलको फाइनल परीक्षा नजिकै आइसकेको छ, परीक्षाको लागि कुनै तयारी छँदै छैन। परमहंस योगानन्दजीको अवस्था चाहिँ यस्तो छ। अनि यो योगीको आत्मकथामा परमहंस योगानन्दजी अगाडि लेख्नुहुन्छ, महत्त्वपूर्ण कुरा छ यो चाहिँ, मेरा अनगिन्ती द्वन्द्ववत परिस्थितिमा परमात्माले उद्धार गर्नुभएको छ। त्यसैले परमहंस योगानन्दजी यो स्कुलको परीक्षामा जुन अवस्था, यो स्कुलको परीक्षाको जुन अवस्था अहिले आएको छ, यस अवस्थाबाट पनि परमात्माले पार लगाइदिनु हुनेछ भनेर ढुक्क हुनुहुन्छ, विश्वास गर्नुहुन्छ। अब अवस्था कस्तो छ त? परीक्षा नजिक, क्लासमा पनि गएको छैन, पुस्तक पनि पढेको छैन। यस्तो अवस्थामा पनि फेरि परमहंसजी मेरा जीवनका अनगिन्ती द्वन्द्ववत अवस्थामा परमात्माले मलाई पार लगाउनु भएको छ, यो अवस्थाबाट पनि मलाई परमात्माले पार लगाउनु हुनेछ भनेर एकदमै दृढ विश्वास गर्नुहुन्छ। फेरि पनि विद्यार्थी मन हो, दुविधा त पक्कै पनि हुने नै भयो। यद्यपि उहाँ चाहिँ त्यति दुविधा हुँदाहुँदै पनि अलिकति शान्त नै रहनुहुन्छ र हामी यहाँनिर चाहिँ निहालेर हेऱ्यौँ भने, केलाएर हेऱ्यौँ भने परमहंस योगानन्दजीको परमात्मा प्रतिको दृढ विश्वास भनेको कस्तो रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। त एक दिन परमहंसजी, जो चाहिँ परमहंस चाहिँ पछि हुनुभयो, योगानन्द भन्ने पछि हुनुभयो, त्यो बेला त्यो परमहंसको पदवी नपाउने बेलासम्म, योगानन्दको नामाकरण नहुने बेलासम्म उहाँलाई मुकुन्द नै भनेर चिनिन्थ्यो। एक दिन ती मुकुन्द, मैले यहाँ परमहंस योगानन्द भनेर किन भनिरहेको छु भने यो योगीको आत्मकथाको चर्चा गरिरहँदा परमहंस योगानन्द भनेर मैले भनिनँ भने यो प्रसङ्गलाई हामीलाई बुझ्न कठिन हुन्छ। मुकुन्द मात्रै भन्यो भनेदेखि बुझ्नलाई कठिन हुन्छ भनेर मैले परमहंस योगानन्द भन्दै आइरहेको छु। तर परमहंस योगानन्दको पदवी चाहिँ उहाँले पछि पाउनु भएको हुन्छ। त एक दिन मुकुन्दजी सडकमा हिँडिरहेको बेलामा, अब यहाँ मुकुन्द भन्नुभन्दा पनि म परमहंस योगानन्दै भन्छु, त्यसो भन्दाखेरि सहज होला। एक दिन योगानन्दजी सडकमा हिँडिरहनु भएको बेलामा उहाँका स्कुलका सहपाठी
जसको नाम नन्तु थियो, ती नन्तुले हाँस्दै के भन्छन् भनेदेखि, ओहो मुकुन्द, ओहो परमहंस योगानन्द, तिमीलाई त आजकल देख्नै पनि गाह्रो भयो, तिमी कता हराउँछौ, तिमीलाई भेट्न असाध्यै गाह्रो हुन्छ हामीलाई भनेर हाँस्छन्। अनि योगानन्दजी आफूले के भन्नुहुन्छ भने, वास्तवमा मेरो अवस्था हाँस्न लायकै थियो, परीक्षा आएको छ, पढाइको तयारी छैन, यस्तो बेलामा विद्यार्थीको अवस्था हाँस्न लायक नभए कस्तो हुन्छ भनेर भन्नुहुन्छ। र ती नन्तु जो साथी छन् उनीले परमहंस योगानन्दजीलाई अलि प्रेम गर्छन् र ती नन्तु चाहिँ पढ्नमा अलि तेज हुन्छन्, अरूभन्दा राम्रो विद्यार्थीमा गनिन्छन् नन्तु। र नन्तुले के भन्छन् भन्ने परमहंस योगानन्दलाई, हेर स्कुलको परीक्षा आइसक्यो, अन्तिम परीक्षाको लागि तिमी त्यति तयार छैनौ भन्ने लाग्छ मलाई, तिमी कहिले स्कुलमा पनि आउँदैनौ, खालि गल्लीतिर घाटतिर हिँडिरहन्छौ, त्यसले गर्दाखेरि मलाई के लागेको छ भने तिमीलाई मैले नै मद्दत गर्नुपर्छ भनेर नन्तुले परमहंस योगानन्दजीलाई भन्नुहुन्छ। त योगानन्दजीलाई नन्तुका यी कुराहरूले कस्तो महसुस हुन्छ भनेदेखि, नन्तुका यी सरल वाक्यहरूले दैवी आश्वासन दिएको जस्तो महसुस गर्नुहुन्छ परमहंस योगानन्दजी। र उहाँ ती नन्तुसँगै नन्तुको घरमा जानुहुन्छ र नन्तुले नजिकै आएको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू र त्यसका उत्तरहरूको बारेमा परमहंस योगानन्दजीलाई बताउँछन्। अनि परमहंस योगानन्दजीलाई नन्तुले के भन्छन् भने, मैले यी सम्भावित प्रश्नहरू चाहिँ मैले बताएको छु र यसको उत्तर पनि बताएको छु, यसलाई स्मरण गर, मलाई लाग्छ यसले चाहिँ परीक्षामा धेरै ठुलो मद्दत गर्छ भनेर नन्तुले परमहंस योगानन्दजीलाई त्यो आश्वासन दिन्छन्। अब रात धेरै छिप्पिसकेको थियो, रात धेरै छिप्पिसकेको हुनाले उहाँहरू चाहिँ धेरै बेर बस्न सक्नु भएन। अब त्यहाँ एउटा विषयको चाहिँ नि प्रसङ्ग चाहिँ उहाँहरूले छुटाउनु भएछ। त्यो विषय के थियो भने संस्कृतको विषय। अरू सबै विषयको बारेमा त नन्तुले बताए, तर रात धेरै छिप्पिसकेको थियो, ढिलो भइसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ हतार फर्किनु पर्यो। फर्किने क्रममा चाहिँ उहाँहरूले त्यो संस्कृतको बारेमा चाहिँ संस्कृतको विषयको बारेमा छलफल हुनै सकेनछ, बिर्सिनु भएछ। र योगानन्दजी भन्नुहुन्छ यो मेरो ठुलो भुल थियो, त्यसैले नन्तुसँग पाएको त्यो अवसर मैले गुमाएँ, मलाई धेरै ठुलो पश्चाताप भयो र मैले परमात्मासँग प्रार्थना गरेँ भन्नुहुन्छ। अब यहाँ परमात्मासँग प्रार्थना गरेँ भन्दाखेरि मलाई के लाग्छ भने, मैले योगीको आत्मकथा अलि धेरै पढेको भएर पनि होला, हरेक विपत्तिमा, हरेक आपतमा, हरेक दुविधामा परमहंस योगानन्दजीको समाधान भनेकै प्रार्थना हो। र हरेक खुसीमा, हरेक उमङ्गमा फेरि उहाँको साथी भनेकै परमात्मा हो, किनभने उहाँले चाहिँ कृतज्ञता व्यक्त गरिरहनुहुन्छ। हरेक चिजमा कृतज्ञता व्यक्त गर्न सक्ने र हरेक खुसीमा कृतज्ञता व्यक्त गर्न सक्ने र हरेक सन्तापमा, हरेक दुविधामा, हरेक समस्यामा चाहिँ प्रार्थना गर्न सक्ने, त्यो चाहिँ परमहंस योगानन्दको खुबी हो। अब हामीले गर्छौँ कि गर्दैनौँ, एकचोटि हामीले आफूलाई निहालेर हेऱ्यौँ भनेदेखि हाम्रो आफ्नो मूल्याङ्कन पनि हामी आफैले गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यसपछि अर्को दिन, त्यो दिन त फर्किनु भयो, त अर्को दिन परमहंस योगानन्द बिहान डुल्न निस्कनुहुन्छ बाटोमा। त्यो डुल्न निस्कनुको पनि कारण के छ भनेदेखि, उहाँले नन्तुले अघिल्लो रात सिकाएका सबै चिजहरूलाई स्मरण गर्नको लागि चाहिँ नै बाटोमा डुल्दै स्मरण गर्दै, बाटोमा डुल्दै स्मरण गर्दै गरिरहनु भएको हुन्छ। र उहाँ चाहिँ बिहान डुलिरहँदाखेरि अलि अप्रचलित, धेरै मान्छेहरू नहिँड्ने गल्लीमा उहाँलाई जान मन लाग्छ। उहाँ त्यो गल्लीमा छिर्नुहुन्छ। त्यो गल्लीमा छिरिसक्दा त्यो गल्ली चाहिँ कस्तो हुन्छ भनेदेखि भत्केका घरका सामानहरू आदि इत्यादि यस्ता चिजहरू फाल्ने ठाउँ हुँदो रहेछ। त्यहाँ जाँदाखेरि उहाँले कागजका टुक्राहरू देख्नुहुन्छ। ती कागजका टुक्राहरू टिप्नुहुन्छ। ती कागजका टुक्राहरूमा संस्कृतका श्लोकहरू हुन्छन्। त्यो संस्कृतको श्लोक उहाँले आफैले पढ्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न, त्यसको अर्थ बुझ्नुहुन्न। त्यसपछि उहाँले नजिकैका एकजना पण्डितसँग
गएर त्यो संस्कृतका श्लोकहरूको बारेमा बताउन भन्नुहुन्छ। ती पण्डितले संस्कृतका श्लोकहरू राम्रोसँग बुझाउनुहुन्छ। सबै पढेर राम्रोसँग बुझाइदिइसकेपछि उहाँ फर्कनुभयो। यहाँसम्म आउँदाखेरि त्यो संस्कृतको श्लोकको उपयोग के हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। अब परीक्षाको दिन आयो, परीक्षा दिइयो, परीक्षा दिनुभयो। नन्तुले सबै सिकाएका छन्, नन्तुले जे सिकाएका छन् ती सबै प्रश्नहरू आउँछ, त्यसका उत्तरहरू लेख्नुहुन्छ। र संस्कृतको जुन परीक्षा हुन्छ त्यो संस्कृतको बेलामा चाहिँ प्रश्नै ठ्याक्कै त्यही त आउँदैन, तर ती पण्डितले राम्रोसँग अर्थ लगाएर एक अर्थ लगाएर त्यो संस्कृतको व्याख्या गरिदिएको हुनाले त्यसैको आधारमा उहाँले परीक्षा दिनुहुन्छ। त्यो परीक्षामा उहाँको उत्तीर्णाङ्क आउँछ, जस्ट पास हुनुहुन्छ। र योगानन्दजी भन्नुहुन्छ, मेरो कृतज्ञता, मेरो प्रार्थना ईश्वर छेउ पुग्यो। यदि त्यो ईश्वर छेउ नपुगेको भएदेखि त कहाँबाट नन्तु भेटुन्थ्यो, कहाँबाट त्यो संस्कृतका श्लोक, त्यो कहाँबाट त्यो मान्छे नहिँड्ने गल्लीमा म हिँड्थेँ, कहाँबाट ती कागजका टुक्राहरू भेट्थेँ, कहाँबाट ती पण्डितले अर्थ लगाइदिन्थे, जसको कारणले मैले संस्कृतको परीक्षा पास गर्न सक्थेँ। त उनै ईश्वरको मार्गदर्शनले गर्दा यी सबै चिज भएको हो भन्ने उहाँलाई लाग्दछ। र उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि, मेरो उद्धारलाई मेरो जीवनमा सहयोग गर्दै परमात्माले द्वैत चरित्र देखाउनु भएको छ भन्नुहुन्छ। कस्तो द्वैत चरित्र त? एक सन्तहरूको समीप्यता, जसले मेरो आध्यात्मिक प्यासलाई बुझाइरहेको छ। कति सन्त भेट्दै आउनुभयो जसले परमहंस योगानन्दको आध्यात्मिक प्यासलाई ती सन्तहरूले बिस्तारै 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 बुझाउँदै आए। र अर्कोतर्फ मेरो औपचारिक शिक्षा, जुन मेरो इच्छा भन्दा पनि मेरो पिताजीको इच्छालाई पनि सन्तुष्ट पारेको छ। यसरी परमात्माले मलाई द्वैत चरित्र देखाएर द्वैत परिचय दिइरहनु भएको छ। आध्यात्मिक मात्र होइन, तिम्रा औपचारिक यी सबै आदि इत्यादिमा पनि, सांसारिक कुराहरूमा पनि परमात्माले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्ने उदाहरण चाहिँ हामीले यहाँबाट लिन सक्छौँ, जो समर्पित छ। अब हामी छौँ कि छैनौँ त्यो हाम्रो कुरा हो। पिताजीलाई जुन वचन दिनुभएको थियो परमहंस योगानन्दजीले, त्यो वचन राखिदिएकोमा पिताजी त प्रसन्न हुनुभयो। अब पिताजीलाई त्यो वचन दिइसकेपछि, पिताजीको वचन राखिदिइसकेपछि परमहंस योगानन्दलाई पनि के भयो भने अब उहाँले खुला रूपमा सबैका अगाडि घर छोडेर हिँड्ने त्यो स्वतन्त्रता पाउनुभयो। किनभनेदेखि त पिताजीले स्कुलको पढाइ सकिएपछि तिमी स्वतन्त्र रूपले हिँड्न पाउने छौ भनेर भन्नुभएकै छ। त्यसपछि उहाँले एकजना साथी जसको नाम छ जितेन्द्र मजुमदार भन्ने, ती जितेन्द्र मजुमदारलाई उहाँभन्दा अलिक उमेर पाएको हुन्छन्, जो चाहिँ बनारसका एउटा आश्रममा पहिल्यै बसेर आएको हुन्छन्। तिनीसँग बसेर बनारस जाने योजना बनाउनुहुन्छ र अनि त्यहाँ चाहिँ भारतको धर्ममण्डलमा बसेर चाहिँ आध्यात्मिक ज्ञानहरू प्राप्त गर्ने निश्चय चाहिँ गर्नुहुन्छ। अब यहाँ धर्ममण्डल भनेर भनिएको छ, त्यो धर्ममण्डल भनेको कुनै एउटा विशेष किसिमको कार्यक्रम नभएर त्यो धर्ममण्डल भनिएको त काशी बनारस जुन होल पेरिफेरी छ नि त्यति बेलाको, ती सबैमा खाली धार्मिक चर्चा परिचर्चा संवाद सत्सङ्ग हुने भएको हुनाले काशी बनारसलाई नै पुरै सम्बोधन गर्नका लागि धर्ममण्डल भनेर यहाँ योगानन्दजीले यस्तो शब्दको प्रयोग गर्नुभएको छ। अब जितेन्द्र अर्को दिन चाहिँ के भयो भनेदेखि त्यो प्रोग्राम बन्यो। प्रोग्राम बनिसकेपछि अब जाने दिन निश्चित भयो। जाने दिन निश्चित भइसकेपछि एक दिन चाहिँ परमहंस योगानन्दलाई घर परिवारबाट छुट्टिनु पर्दा अलिकति मन दुखी हुन्छ। मन दुखी हुनुको कारण के थियो भनेदेखि उहाँको आफ्नो कारण भन्दा पनि आमाको स्वर्गीय भएपछि उहाँका दुईजना भाइ, एकजनाको नाम सनन्द र अर्कोको नाम विष्णु र एकजना बहिनी थामु, यी तीनजना थिए। अरूको बिहेबारी भइसकेको थियो र उहाँको
आमाको चाहिँ नि मृत्यु पश्चात उहाँको प्रेम यी दुईटा भाइ र एकजना बहिनीमा चाहिँ अति प्रगाढ भएको थियो र उहाँ चाहिँ उनीहरूप्रति एकदमै संवेदनशील पनि हुनुहुन्थ्यो। उनीहरूको रेखदेख, उनीहरूको हेरविचार, उनीहरूको आवश्यकताहरूमा सधैँ योगानन्दजीले आफ्नो ध्यान पुर्याउनुहुन्थ्यो र ती भाइ बहिनीहरू पनि परमहंस योगानन्दजीमा भरोसा राख्दथे। अब यहाँ यो भरोसा भन्ने शब्दसँग मैले यहाँहरूसँग थोरै एउटा निवेदन गर्न चाहन्छु। यदि कोही कसैले पनि हजुर हामीप्रति भरोसा गर्छ भने त्यो हाम्रो दायित्व हुन्छ। हामीले कति गर्न सक्छौँ कति गर्न सक्दैनौँ त्यो हाम्रो आफ्नो क्षमताको कुरा होला, तर हाम्रो दायित्व के बन्छ भनेदेखि उसको भरोसा हैन लाई आँच नपुगोस्। उसको भरोसा कसैले हामीप्रति भरोसा गरे पनि त्यसलाई हामीले आफ्नो दायित्वको रूपमा पनि लिनु पर्दछ भन्ने म यो प्रसङ्ग चाहिँ म यहाँ राख्न चाहन्छु। उदाहरणको लागि एकजना कोही हामीकामा आउँदा म यहाँ पुगेपछि कमसेकम आजको छाक चाहिँ मेरो टर्छ भनेर कोही भरोसा लिएर आयो भने त्यो विश्वास हामीमाथि गर्यो भने हामीले आफ्नो छाक काटेर भए पनि उसको त्यो भरोसालाई चाहिँ हामीले पूर्ण गरिदिनुपर्छ। उसको विश्वासलाई चाहिँ टुट्न दिनु हुँदैन। यो प्रसङ्गमा मैले यो भरोसालाई यहाँ लिएको छु। अब अर्को एउटा सानो प्रसङ्ग पनि उठाउँ। यो योगीको आत्मकथाको बारेमा चर्चा गरिरहँदा यसको मेन फिलोसफीको बारेमा हामी कुरा गर्छौँ। के हो त? क्रियायोग, ध्यान। अब हजुरहरू यहाँ हुनुहुन्छ, उज्जवलजीले यति कुरा गरिरहँदाखेरि यो क्रियायोगको बारेमा के हो, यो ध्यानको बारेमा के हो, यो तपाईँले बताइदिए हुन्थ्यो। तपाईँले बताइदिएदेखि हामीले पनि यो चाहिँ सिक्न पाउँथ्यौँ, जान्न पाउँथ्यौँ, अर्थात् केही हुन्थ्यो कि भन्ने हजुरहरूले म प्रति कुनै भरोसा राख्नुभयो भने त्यो मेरो दायित्व के हुन्छ भनेदेखि मैले जानेको बताउने, मैले जानेको सिकाउने र मभन्दा उन्नत गुरुहरू जसलाई लिएर आएर हजुरहरूको जुन आश छ, जुन भरोसा राख्नु भएको छ त्यसको परिपूर्ण गरिदिने, त्यो मेरो दायित्व हुन्छ। म आफैले सक्छु भन्ने होइन, त मैले उहाँहरूलाई लिएर आउने, जुटाइदिने, आखिर यो सबै कुरा गराइदिने यो मेरो दायित्व बन्दछ। त्यही भएर मैले यो भरोसा र दायित्वको कुरालाई चाहिँ यो हामीले पूर्वीय सभ्यतामा, पूर्वीय विश्वासमा चाहिँ हाम्रो यसले ठुलो भूमिका खेल्छ भनेर भन्ने कुरा चाहिँ थोरै इङ्गित गर्न खोजेको हुँ। जब भाइ बहिनीको प्रेमले गर्दाखेरि योगानन्दजी अति दुखी हुनुहुन्छ, त्यसपछि उहाँ के गर्नुहुन्छ? जुरुक्क उठेर गएर ध्यान गर्ने कोठामा जानुहुन्छ र ध्यान गर्न बस्नुहुन्छ र 2 घण्टासम्म रुनुहुन्छ, केवल रुनुहुन्छ। रुँदा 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 उहाँका ती मोह हैन सबै चिज पखालिन्छन्, जान्छन्। उहाँ आफैमा रूपान्तरण हुनुहुन्छ, उहाँ आफै परिवर्तित हुनुहुन्छ र ईश्वरलाई प्राप्त गर्ने उहाँको जुन दृढ इच्छा थियो, दृढ निश्चयता थियो, त्यो झन् त्यो ईश्वरलाई प्राप्त गर्ने जुन निश्चितता थियो त्यो अझै दृढ भएर आउँछ, अझै निश्चित हुनुहुन्छ। अझै उहाँ चाहिँ अब जसरी भए पनि म ईश्वरलाई प्राप्त गर्नु पर्छ, म गर्छु भन्ने कुरामा एकदमै दृढ बनाउँछ। त्यसपछि त्यस्तो अवस्था सिर्जना हुन्छ र उहाँले त्यो अवस्था सिर्जना भइसकेपछि अब जाने दिनमा पिताजीलाई गएर ढोक्नुहुन्छ र भन्नुहुन्छ, पिताजी म जाँदैछु, मलाई आशीर्वाद दिनुहोस्। यहाँ पिताजीको एकदमै अवस्था साह्रै कमजोर हुन्छ र पिताजीले के भन्नुहुन्छ भनेदेखि, हेर मुकुन्द, ती तिम्रा अनाथ भाइ बहिनीलाई छोडेर र म दुखी पिताजीलाई छोडेर तिमी नजाऊ, यो मेरो अन्तिम बिन्ती छ भन्नुहुन्छ। एकजना पिताजीले आफ्नो पुत्रलाई बिन्ती, एकजना पिताजीले आफ्नो पुत्रलाई आदेश पो दिन्छ त हैन? तर होइन, यहाँ बिन्ती गरिएको छ, यहाँ निवेदन दिएको छ र यसको जवाफ योगानन्दजीले कसरी दिनुभएको छ भनेदेखि, पूज्य पिताजी, हजुरप्रति मेरो आफ्नो प्रेम कसरी प्रकट गरौँ? तर त्योभन्दा पनि बढी मेरो प्रेम आफ्ना दिव्य पिताप्रति छ, आफ्नो दिव्य पिताप्रति छ, जसले मलाई यस पृथ्वीमा
हजुर जस्तो एक आदर्श पिता प्रदान गर्नुभयो। ल हेर्नुहोस् है, आफ्नो पिताजीको स्थानलाई उच्च बनाउँदै अनि त्यस्तो उच्च पिताजी प्रदान गर्ने परमात्मालाई भेट्न म जाँदैछु, त्यसैले गर्दाखेरि मलाई नरोक्नुहोस्, मलाई जान दिनुहोस् भनेर यस्तो किसिमले व्याख्या गर्नुहुन्छ र भन्नुहुन्छ फेरि मलाई जान दिनुहोस्, जसले गर्दा म कुनै दिन अझै धेरै दैवी ज्ञानका साथ फर्किन सकूँ। जो खुद आफैमा आध्यात्मिक मान्छे हुनुहुन्थ्यो परमहंस योगानन्दको पिता, अब उहाँलाई उहाँको पुत्रले हजुर जस्तो आदर्श पिता प्रदान गर्ने दिव्य पितालाई भेट्न म जाँदैछु र म अझै धेरै ज्ञानका कुराहरू सिकेर म फर्कनेछु भनेर भन्दाखेरि कुन चाहिँ पिताजीको मन नपग्ला र, होइन? त्यसपछि उहाँ जानुहुन्छ। फेरि पनि पिताजीले चाहिँ नि अनिच्छापूर्वक बिदा दिनुहुन्छ र उहाँ जानुहुन्छ। उहाँ जितेन्द्र मजुमदारसँग सँगै जानुहुन्छ बनारसमा। त्यो बनारसमा जहाँ पहिला जितेन्द्र बसेका थिए त्यही आश्रममा जानुहुन्छ उहाँहरू दुईजना, र ती आश्रमका प्रमुख स्वामी हुनुहुन्छ दयानन्द स्वामी, दयानन्द नाम गरेका चाहिँ त्यहाँ त्यो आश्रमको प्रमुख स्वामी हुनुहुन्छ। अनि ती दयानन्दले चाहिँ जितेन्द्र त पहिल्यै त्यहीँ बसेका भए, उनलाई त्यति धेरै उ भएन, तर परमहंस योगानन्द त पहिलो चाहिँ भिजिटर्स हुनुभयो, पहिलो चाहिँ नि विद्यार्थी हुनुभयो, त्यसैले उहाँलाई स्वागत गर्नुहुन्छ। र स्वागत गर्दाखेरि परमहंस योगानन्दले ती दयानन्दलाई हेर्नुहुन्छ राम्रोसँग र भन्नुहुन्छ, अग्लो पातलो चिन्तनशील अनुहार, बुद्धको जस्तो मुहार हुनुभएका स्वामी देखेर म प्रभावित भएँ। त्यो रूप पनि त्यस्तो रे के, प्रभावित गर्ने खालको। र त्यो आश्रममा, जुन आश्रममा उहाँहरू जानुभयो त्यो आश्रममा एउटा चाहिँ सानो बुइगल कोठा हुन्छ। त्यो बुइगल कोठामा गएर चाहिँ उहाँ हरेक दिन ध्यान गर्ने, जप गर्ने आदि इत्यादि उहाँको दैनिक कर्महरू उहाँ त्यही बुइगल कोठामा गएर गर्नुहुन्थ्यो। त एक दिन जब उहाँ ध्यान गर्नका लागि त्यो बुइगल कोठामा जाँदै हुनुहुन्थ्यो, एकजना ती आश्रममा बस्ने उहाँहरू जस्तै विद्यार्थी, आश्रमवासी भनौँ, ती आश्रमवासीले व्यङ्ग्यात्मक ढङ्गले के भन्छन् भने, ए मुकुन्द, भगवानलाई यति छिटो पाउन नखोज भनेर व्यङ्ग्य गर्छन्। अनि उनीहरूको व्यवहार चाहिँ ती योगानन्दजी प्रति चाहिँ त्यति सहज हुँदैन, हरेक व्यवहारहरू अलि फरक हुन्छ। ती स्वामी महोदयलाई योगानन्द भेट्न जानुहुन्छ कि उहाँलाई चित्त बुझ्दैन, योगानन्दलाई ती आश्रमवासी साथीहरूले उहाँलाई व्यङ्ग्य गरेर भनेको कुरा सुनेर, र स्वामी भेट्न जानुहुन्छ र कम्प्लेन गर्नुहुन्छ। अनि भन्नुहुन्छ, स्वामी महोदय, मैले यो आश्रममा बसेर के चाहिँ गर्नुपर्ने हो मलाई थाहा छैन, मलाई बताइदिनुहोस्। तर मेरो एक मात्र उद्देश्य भनेको भगवानको प्रत्यक्ष दर्शन गर्ने हो, र भगवान बिना अरू कुनै चिजले मलाई सन्तोष दिन सक्दैन, यो कुरा पनि स्पष्ट। स्वामीजीले योगानन्दको ढाडमा चाहिँ यसरी थाप मारेर अनि उहाँले आफ्नो चेलाहरूलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, मुकुन्दलाई तिमी धेरै दुःख नदेऊ, मुकुन्दले 2-4 दिनमा हाम्रो यो आश्रमको नियमहरू सिकिहाल्छन्, त्यो आश्रममा अलिक कडा खालको नियम हुन्छ, सिक्छन् भनेर एक खालको चाहिँ हप्काई जस्तो गर्नुहुन्छ। त्यो हप्काई चाहिँ योगानन्दजीलाई कस्तो लाग्छ भने यो नक्कली हप्काई हो भन्ने कुरा त्यति बेला उहाँले महसुस गरिहाल्नुहुन्छ। र ती दयानन्द स्वामीले योगानन्दलाई राम्रोसँग पहिल्यैदेखि वास गरिरहनु हुनुहुँदो रहेछ। योगानन्दजी त्यो आश्रममा बस्दाखेरि घरबाट चिठी पत्र आइरहने, दाजुले पनि चिठी पत्र पठाइरहने, पिताजीले पनि चिठी पत्र पठाइरहने, पिताजीले बेला बेलामा पैसा पठाउने गर्नुहुँदो रहेछ। त्यो कुरा दयानन्दजीले थाहा पाउनु भएको रहेछ। अनि दयानन्दजीले योगानन्दजीलाई भन्नुहुन्छ, मुकुन्द, अब यो घरबाट पैसा लिएर आउने काम नगर, किनभने आश्रममा त्यसको आवश्यकता छैन, आश्रममा जे उपलब्ध छ त्यही खाने हो, तिमीले घरबाट पैसा लिएर आएर यहाँ राख्न जरुरत छैन, यहाँ तिमीले फुर्मास गर्ने चलाउन जरुरत छैन, तिमीसँग जे जति पैसा छ तुरुन्त पिताजीलाई फिर्ता गरिहाल भन्नुहुन्छ। त्यसपछि उहाँले फिर्ता गर्नुभयो। अनि
अर्को कुरा चाहिँ योगानन्दजी त हामीले सुरुमै पायौँ नि, मतलब बुझ्यौँ कि योगानन्दजी एउटा त्यस्तो परिवारको हुनुहुन्थ्यो जसमा चाहिँ जो सम्पन्नशाली परिवारमा हुनुहुन्थ्यो। उहाँहरूको घरमा के थियो, त्यो खानाको प्रचलन, बिहान 9 बजे ब्रेकफास्ट गर्ने अनि 12, 1, 2 बजीतिर चाहिँ खाना खाने त्यस्तो चलन थियो। त्यो रिवाजमा हुर्किनु भएको योगानन्दजी। तर अब यो आश्रममा चाहिँ कस्तो छ भने खाना खाने समय चाहिँ 12 बजे हुन्छ, बिहान हल्का चिया पानी मात्रै खानुहुन्छ। अब योगानन्दजीको 9 बजे टन्न खाने बानी, अब यहाँ 12 बजे चाहिँ खाने आश्रमको व्यवस्था, 3-3 घन्टाको फरक पर्यो। योगानन्दजी सधैँ भोकले आत्तिनुहुन्छ, सधैँ भोकले सताउँछ उहाँलाई। अब दयानन्द स्वामीले के भन्नुहुन्छ भनेदेखि तिम्रो अर्को एउटा समस्या भोकको पनि हो, आफू भोको भएको आफ्नो त्यो कसैलाई पनि व्यक्त नगर। तिमीलाई भोक लागेको कुरा तिमीले कसैलाई पनि व्यक्त नगर। एउटा पिताजीबाट लिएर आएको पैसा तुरुन्तै फिर्ता पठाइदेऊ, अर्को आफूलाई लागेको भोक तिम्रो अनुहारमा पनि आउनु हुँदैन, व्यक्त गर्दै, कसैलाई व्यक्त गर्दै नगर भनेर भन्नुहुन्छ। अब एउटा ठुलो समस्या हो नि त, 9 बजे खाने मान्छेले 12 बजेसम्म भोकै बस्नु पर्दाखेरि समस्या भएन? यो समस्या योगानन्दजीले चाहिँ फेस गरिरहनु भएको हुन्छ। त एकपटक दयानन्द स्वामी 2 हप्तादेखि बाहिर, बनारस बाहिर हुनुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँ अब फर्किने दिन आउँछ, फर्किने दिन आएको बेलामा दयानन्द स्वामी बिहानै आउने भन्ने कुरा आउँछ, 12-1 बजीतिर आइपुग्ने भन्ने कुरा आउँछ। तर केही कारणवश उहाँको साधन, आउने साधन ढिलो भइहाल्छ। ढिलो भएको हुनाले उहाँ समयमा आउन सक्नुहुन्न। समयमा आउन नसक्दाखेरि उहाँको स्वागतमा बनाइएका खाने चिजहरू जे जति छन् नि आश्रममा बन्छ, ती बनाइएका चिजहरूलाई एज इट इज राखेर, यथावत राखेर, त्यो स्वामी नआएसम्म नखाने कुरो चाहिँ त्यहाँ त्यो आश्रममा चल्छ। अब स्वामी बेलुकी साँझ पर्ने बेलामा आइपुग्नुहुन्छ। 12 बजेको त कुरै छोडौँ, 12, 1, 2, 3, 4, 5, 6 होइन, यस्तो साँझमा आइपुग्नुहुन्छ। स्वामीजी आइपुग्नुभयो भनेपछि योगानन्दजीलाई सबैभन्दा पहिला ओहो खाना पाइने भयो भन्ने त्यो चाहिँ मनमा त्यस्तो आउँछ। तर फेरि समस्या के रहेछ भनेदेखि स्वामीजी आउनुभयो, स्वामीजी नुहाउनुहुन्छ है, नुहाई धुवाई गर्नुभयो, त्यसपछि फेरि ध्यान बस्नु पर्यो, अनि स्वामीजीले खानु पर्यो, अनि त्यसपछि खाना पाइन् भन्दाखेरि रातिको 9 बज्छ। बिहान 9 बजे खाने गरेको बच्चा होइन, के भर्खरको केटा, अब रातिको 9 बज्छ। यहाँ अर्को एउटा के समस्या भइदिन्छ भनेदेखि त्यसमा पनि पालो लाग्ने होला नि त। कोही अगाडि सिनियर शिष्यहरूले पहिला खाने होला, जुनियरहरूले पछि खाने होला, कोही प्यारा जसलाई मन परेको छ उनीहरूलाई पहिला खुवाउने होला। अब योगानन्दजीलाई त त्यो आश्रमवासीहरूको व्यवहार पनि फरक थियो भनेपछि रातिको 9 बजे बल्ल मेरो खाना जुर्यो भनेर भन्नुहुन्छ। र त्यो रातिको 9 बजेको समयलाई, खाना खाना बोलाएको समयलाई चाहिँ नि योगानन्दजीले यो एकदम अमृत बलाहाट भनेर चाहिँ व्याख्या गर्नुभएको छ। 12 घण्टाको भोकपछि बोलाइएको हुनाले यसलाई अमृत बलाहाट भनेर भन्नुहुन्छ। र त्यो रातिको खाना जीवनका सुखद क्षणहरूमध्ये एक थियो भन्नुहुन्छ। अब यहाँ सुखको क्षण यानि सुख के हो त हैन, यसलाई हामीले नजिकसम्म निहाल्न पर्ने हुन्छ कि यहाँ निहाल्न सकिन्छ जस्तो लाग्छ मलाई। मैले बुझेको के हो भने जहाँ जेको अभाव छ त्यसको प्राप्ति पनि सुख हो। यहाँ भोकको उसमा भोजनको अभाव थियो, भोकको कारणले भोकको अवस्थामा भोजनको अभाव थियो। यहाँ भोजन प्राप्त भएको हुनाले उहाँले जीवनको एउटा सुखद क्षण मध्येको एउटा क्षण भनेर भन्नुभएको छ। त यद्यपि यो सुख के हो त क्षणिक हो, यो सुख के हो त भौतिक सुख हो, जुन शरीरका लागि मात्रै। जुन मनुष्यको चाहिँ परम लक्ष्य होइन। त मनुष्यको परम लक्ष्य चाहिँ के हो भने अभौतिक सुख हो। कस्तो सुख हो त? जो मनुष्य जन्मदाखेरि उसले श्वास आफूसँगै लिएर आएको हुन्छ, प्राण आफूसँगै लिएर आएको हुन्छ, प्राणको मुभमेन्ट, प्राणको हलचल, प्राण चल्ने, भित्र बाहिर हुने जुन क्रियाकलाप आफूसँगै लिएर आएको हुन्छ, र त्यो कहिले सकिन्छ त?
जीवन मृत्यु भएपछि मात्रै सकिन्छ हो। त्यस्तो खालको अभौतिक सुखको चाहिँ प्राप्ति भएपछि मात्रै यो चाहिँ उसको मनुष्यको चाहिँ परम लक्ष्य हो। त्यसो भएको हुनाले यहाँ भोजन क्षणिक हो, त्यसले पनि एकछिन सुख त दिन्छ। भोजन क्षणिक हो, एकछिन सुख दिन्छ, किन भोकको बेला भोजन नभइकन हुँदैन। तर त्यो नै अन्तिम सुख होइन। अन्तिम सुख चाहिँ के हुन्छ भने एकचोटि प्राप्ति गरिसकेपछि त्यो कहिले पनि छुट्दैन। जसरी श्वास चलेपछि श्वास नमर्दासम्म छुट्दैन, त्यसै गरी यो अभौतिक सुख या ईश्वरीय सुख या परमात्मीय सुख या आध्यात्मिक सुख यो चाहिँ एकचोटि आएपछि, एकचोटि प्राप्त भएपछि कहिले पनि छुट्दैन भनेर बुझ्नुपर्छ, भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसपछि यहाँ योगानन्दजीले आफू अघाइसकेपछि स्वामीजीलाई एकान्तमा पारेर सोध्नुहुन्छ, किनभने त्यति बेला स्वामीजीले खास रुचि राखेर खानुहुन्न के खानेकुरा। अनि एकान्तमा पारेर योगानन्दजीले सोधिहाल्नुहुन्छ। सोध्नु के भनेर सोध्नुहुन्छ भने, स्वामीजी हजुर भोकाउनु भएको थिएन भनेर सोध्नुहुन्छ क्या। आफूलाई त भोक लागेको थियो नि त त्यस्तो, त्यो भएको हुनाले उहाँले स्वामीजीलाई पनि हजुर भोकाउनु भएको थिएन भनेर योगानन्दजीले सोध्नुहुन्छ। अनि स्वामीजी के भन्नुहुन्छ भने, मैले 4 दिनसम्म यात्रामा मैले केही पनि खाइनँ। यात्रामा म खाँदै खान्न। किन खान्न भने त्यहाँ विभिन्न किसिमका मानिसहरूका विभिन्न खालका स्पन्दनहरू हुन्छन्, जुन शास्त्रमा सन्तहरूको लागि त्यो स्वीकार छैन। शास्त्रले त्यस्तो स्थानमा बसेर सन्तहरूका लागि, विशेष गरी सन्तहरूका लागि खानको लागि उल्लेख गरेको छैन। यो शास्त्रहरूले निर्देशित सन्यासीहरूको लागि निर्देशित गरेको नियमहरू हो, म त्यसको पालना गर्दछु। त्योदेखि बाहेक हाम्रा आश्रममा आफ्नै समस्याहरू छन्। म यहाँ आएँ, समस्याहरू देखेँ, मेरो मस्तिष्कमा यी समस्या, आश्रमका समस्याहरू भरिएका छन्। त्यसैले आजको खानामा मेरो रुचि जागेन, भोलि राम्रोसँग खाउँला नि भनेर भन्नुहुन्छ दयानन्दजीले। अनि योगानन्दजीले भन्नुहुन्छ, स्वामी महोदय, मैले खाना मागिनँ भने, जुन यस आश्रमको नियम छ, यहाँ त माग्न पनि पाइँदैन, र कसैले मलाई खान पनि दिएन भने म त भोकै मर्छु। दयानन्दजीले भन्नुहुन्छ, हुन्छ त्यसो भए मर। खानको अभावमा तिमीलाई मर्नु छ त मर। यदि होइन भने यो कुरामा विश्वास पटक्कै नगर कि तिमी ईश्वरको भरोसामा होइन, खानको ताकतमा बाँच्दछौ भन्ने कुरालाई विश्वास नगर। जसले हरेक कुराको व्यवस्था गरेको छ, जसले तिम्रा आवश्यकताहरूलाई पुरा गरेको छ, जसले तिमीलाई भोकको वरदान दिएको छ, उसले अवश्य हेर्छ कि उसका भक्तहरूको लालन पालन होस्। तिमीलाई न खानाले धानेको छ, न त पैसाले थेगेको छ। ती साधन मात्र हुन्, ती माध्यम मात्र हुन्। ती माध्यमका बन्धनहरू तिमीले चुडाउनु पर्छ। ती माध्यमका बन्धनहरूलाई तिमीले काट्नुपर्छ र परम नियन्ता परमेश्वरलाई तिमीले चिन्नुपर्छ। त्यो चिन्नलाई विवेकको प्रयोग गर र आफ्नो हृदयको आवाजलाई सुन। यो सबै चिन्नका लागि, सबै गर्नका लागि आफ्नो विवेकको प्रयोग गर र आफ्नो हृदयका आवाजलाई सुन भनेर दयानन्द स्वामीले परमहंस योगानन्दलाई बताउनुहुन्छ। अब यहाँ योगानन्दजीलाई कस्तो लाग्छ भनेदेखि, मेरो शरीरको आवश्यकताले गर्दा, मेरो शरीरको आवश्यकताले मेरो आत्मालाई जित्दथे। त्यो भनेको भोकले कहिले उहाँलाई व्याकुल बनाउँथ्यो, कहिले कुनै चिज हेर्नको लागि, नयाँ चिजहरू सुन्नको लागि उत्सुक हुनुहुन्थ्यो, नयाँ ठाउँमा घुम्नको लागि, हेर्नको लागि, हैन, उहाँ एकदमै उत्सुक हुनुहुन्थ्यो। यहाँनिर दयानन्द स्वामीले यति भनिसकेपछि उहाँलाई के लाग्छ भनेदेखि, मेरो शरीरको आवश्यकताले मेरो आत्मालाई जित्दथ्यो, आजबाट त्यो भ्रम हट्यो है। त्यस समयपछि दयानन्द स्वामीले भनिसकेपछि
यो शरीरको आवश्यकताले जुन मेरो आत्मालाई जित्ने कर्म गर्दथ्यो यो गलत रहेछ। अब मेरो आत्मालाई शरीरको आवश्यकताले जित्न सक्दैन भन्ने कुराको उहाँलाई चाहिँ ज्ञान भयो, त्यो अनुभूति भयो। तत्काल उहाँलाई आत्माको सम्पूर्णताको अनुभव गरे भनेर चाहिँ परमहंस योगानन्दजीले बताउनु भएको छ। अब हामी अगाडिको प्रसङ्ग, धेरै अगाडिको प्रसङ्गमा एकचोटि पुग्छौँ। कलकत्ताबाट आउँदा उहाँसँग एउटा के हुन्छ, जन्तर हुन्छ सम्पत्तिको नाममा। त्यो जन्तर त कसले दिएको थियो? एकजना साधुले छोड्नु भएको थियो। त्यो जन्तर थियो। त्यो जन्तरको बारेमा हामीले धेरै अगाडि चर्चा पनि गऱ्यौँ, हजुरहरूलाई थाहा छँदैछ। त्यसलाई चाहिँ योगानन्दजीले साह्रै सावधानीका साथ, साह्रै सुरक्षितका साथ राख्नुहुन्थ्यो, आफ्नो बाक्सामा खाममा बन्द गरेर राख्नुहुन्थ्यो। एक दिन उहाँलाई चाहिँ नि त्यो जन्तर हेर्न मन लाग्छ, बाक्सा खोल्नुहुन्छ, बाक्सा खुल्यो, खाम निकाल्नु भयो, खाम हेर्नुभयो, खाम त खुलेको छैन, भित्र यसो छाम्दाखेरि छैन जन्तर। जन्तरको बारेमा के भनेको थियो? आफ्नो काम गरेपछि भाग्छ, आफै जान्छ भनेर भनिएको थियो। साधुको भनाइ सिद्ध भयो। जहाँबाट त्यो जन्तर जहाँबाट प्रकट भएको थियो त्यो त्यहीँ गयो, त्यहीँ गायब भयो। त्यो जन्तर त आमाले ध्यान गरेको बेलामा, योगानन्दजीको आमाले ध्यान गरेको बेलामा हातमा आएको थियो नि, हातमा प्रकट भएको थियो। त्यो जन्तर जहाँबाट आयो त्यहीँ गयो। यता आश्रमवासी, अब जन्तरको कथा त एकै-एकै रह्यो। अब यता आश्रमवासीहरूको सम्बन्ध चाहिँ उहाँको कहिले पनि राम्रो भएन। उहाँका सबै सांसारिक इच्छाहरूको त्याग गर्दै जुन प्रेरणा र जुन आदर्शले त्यो परम नियन्ता परमेश्वरको चाहिँ ध्यान गर्नुहुन्थ्यो, त्यसको बारेमा चाहिँ मान्छेहरूले चाहिँ ती आश्रमवासीहरूले चाहिँ आलोचना गर्न थाले। आलोचना पनि अति क्षुद्र आलोचना गर्ने। यस्ता गतिविधिले गर्दाखेरि चाहिँ परमहंस योगानन्दजीमा एक खालको निराशता, एक खालको विक्षिप्तता आयो र अनि उहाँले चाहिँ एक दिन प्रण गर्नुभयो, एक दिन दृढ निश्चय गरेर चाहिँ ध्यान गर्न जानुभयो र ध्यानमा प्रार्थना गर्न थाल्नुभयो। र उहाँले यस्तो प्रार्थना गर्नुभयो कि त्यहाँ भन्नुभएको छ, यस्तो अवस्थाको समाधान नपाएसम्म चाहिँ ध्यान गरिरहने दृढता गरेँ भनेर चाहिँ उहाँले ध्यानमा बस्नुहुन्छ। घन्टौँ घन्टासम्म अश्रुपूर्ण प्रार्थना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँ ध्यानभित्र प्रवेश गर्नुहुन्छ। ध्यानभित्र प्रवेश गरिसकेपछि माथि आकाशमा उडेको जस्तो उहाँलाई महसुस हुन्छ र त्यही बेलामा एउटा दैवी स्त्री आवाज चारैतिरबाट आउँछ। के भनेर आउँछ? तिम्रो गुरु आज आउँदै हुनुहुन्छ भनेर त्यो दैवी आवाज आउँछ। त्यो दैवी आवाज उहाँलाई के लाग्छ भने त्योभन्दा अगाडि दुईचोटि उहाँले त्यो दैवी आवाज सुन्नुभएको छ। त्यो चिज त्यस्तै दैवी आवाज उहाँले आउँछ। एकचोटि कहिले आएको छ? जन्म दिने आमाको पीडामा प्रार्थना गर्दाखेरि, र अर्को मास्टर महाशयको अनुरोध, मास्टर महाशयसँग अनुरोध गर्दाखेरि मास्टर महाशयले त्यो उहाँको माग चाहिँ दिव्य आमासम्म पुर्याएपछि रातिको 10 बजे फेरि अर्को आवाज आएको छ। र यहाँ फेरि तेस्रो पटक आएको छ, तिम्रो गुरु आज आउँदैछन् भनेर। ठिक त्यति बेला त्यहाँ आश्रमका एकजना सन्यासी जसको नाम हाबु थियो, ती हाबुले भने, ए मुकुन्द, तिम्रो ध्यान धेरै भयो, अब एकछिन बाहिर जानु छ, ध्यान बन्द गरेर आऊ भनेर त्यो आवाज सकिने बित्तिकै ती हाबुले बोलाउँछन् र योगानन्दजी चुपचाप आउनुहुन्छ। हाबु र योगानन्दजी बनारसको बङ्गाली गल्ली, जहाँ सत्यलोक छ, जहाँ लहडी महाशयको चाहिँ आश्रम छ, समाधि छ, त्यो बङ्गाली गल्लीतिर चाहिँ बजार गर्न जानुहुन्छ। अनि सामानहरू किन्नुहुन्छ हाबु र चाहिँ योगानन्दजी भएर। योगानन्दजी त भारी बोक्ने त हो नि, हाबुले सबै सामान किने। अनि अगाडि बढिरहँदाखेरि, सामान किनेर अगाडि बढिरहँदाखेरि एकाएक योगानन्दजीको नजर एउटा गल्लीमा पर्छ। गल्लीमा परेपछि गल्लीमा उहाँले हेर्नुहुन्छ, पर एकजना गेरु वस्त्र लगाएर उभिएका एकजना साधु उहाँले देख्नुहुन्छ। उहाँलाई परिचित जस्तो लाग्छ, कता कता देखे जस्तो लाग्छ। तैपनि अब बनारसमा त धेरै साधु देखिन्छन्। अनि उहाँ चाहिँ अगाडि बढ्न खोज्नुहुन्छ।
अगाडि बढ्न, बाटोमा अगाडि बढ्न खोज्दाखेरि उहाँका खुट्टाहरू निदाउँछन्, खुट्टाहरू जड भइदिन्छन्, अगाडि बढ्न सक्नुहुन्न। अनि पछाडि सर्नुहुन्छ, पछाडि सर्दाखेरि फेरि सहज भइदिन्छ। ओहो के भएको यस्तो भन्ने हुन्छ। अनि ती हाबुले चाहिँ हेरिरहेका हुन्छन्, त्यो मुकुन्द लर्खराइरहेको हेरिरहेको हुन्छ, देखिरहेको हुन्छन्। अनि ती मुकुन्दलाई चाहिँ के हुन्छ, योगानन्दजी भनौँ न, योगानन्दजीलाई के हुन्छ, उहाँले चाहिँ अब यतातिर जान सकिएन, अगाडि बढ्दाखेरि खुट्टा त्यस्तो भयो, पछाडि हट्दाखेरि सहज हुन्छ भनेर अर्को गल्लीतिर, अर्को बाटोतिर बाटो परिवर्तन गर्न खोज्नुहुन्छ। बाटो परिवर्तन खोज्न लाग्दा पनि फेरि त्यस्तै गरेर खुट्टा निदाउँछ, खुट्टा अड्किन्छ, अगाडि बढ्दैन, फेरि पछाडि फर्किनुहुन्छ, पछाडि आउँदाखेरि सहज रूपमा आउँछ। उहाँलाई तुरुन्त लाएर क्लिक गरिहाल्छ। उहाँले सोच्नुहुन्छ ओहो यो त चुम्बकले, एउटा चुम्बकले फलामलाई ताने चाहिँ कतै ती सन्तले मलाई बोलाइरहेको त छैनन् भनेर उहाँले आफ्नो सामान हाबुलाई दिएर तुरुन्तै त्यो गल्लीतिर जानुहुन्छ। त्यो गल्लीमा जाँदाखेरि पर अगाडि एउटा चाहिँ उसमा कुनामा चाहिँ ती सन्त योगानन्दजीलाई हेरेर बसिरहनु भएको हुन्छ। एकदम शान्त मूर्ति, साधु मैतिर स्थिर भएर हेरिरहनु भएको थियो भनेर योगानन्दजीले भन्नुभएको छ। र उहाँ ती सन्तलाई देख्ने बित्तिकै उहाँको पाउमा घोप्टिनुहुन्छ र भन्नुहुन्छ गुरुदेव यो दैवी अनुहार त्यही थियो जुन मैले कैयौं पटक सपनामा देखेको थिएँ। ती तेजस्वी आँखा, सिंहको जस्तो शिर, लामो चुच्चो दारी, कपाल धेरै पटक, घुम्रिएको कपाल धेरै पटक मेरो रातिको ध्यानमा मलाई निहालेर हेरेको र आश्वासन दिएको देखेको थिएँ। तर ती आश्वासन, ती सङ्केतहरू मैले बुझ्न सकेको थिएन, ती आश्वासनका शब्दहरू मैले बुझ्न सकेको थिएन। तर आश्वासन त मलाई आइरहन्थ्यो। अनि ती साधुले योगानन्दजी नजिकै आइसकेपछि, अब घोप्टिनु भएको छ, उठिसकेपछि ओ मेरा आफ्ना तिमी म छेउ आयौ, कति वर्ष भयो मैले तिमीलाई पर्खेको। अब यहाँ योगानन्दजी र युक्तेश्वर गिरी महाराज दुईटाको अवस्था यहाँसम्म त उहाँलाई थाहै छैन नि। अब युक्तेश्वर गिरी भनेर नाम अझै पनि आएको छैन। मैले यहाँ पछाडि पढेको हुनाले मात्रै मैले यो युक्तेश्वर गिरी भनेर भने। ती गुरुदेव र उहाँको मिलापमा शब्दहरू सबै निरर्थक हुन्छन्, शब्दहरूको कुनै अर्थै रहँदैन। मौनता बीच उहाँहरू दुई एकाकार हुनुहुन्छ। गुरुको हृदयबाट शिष्यको हृदयमा अविरल, मौनतामै एकदम अविरल प्रेमको धारा बगिरहेको छ। मौनताको अवस्थामा नै योगानन्दजीलाई एकदमै भित्रैबाट, अन्तर्दृष्टिबाट के ज्ञान हुन्छ भने, के आभास हुन्छ भने, ती साधु जसलाई गुरुदेव भनेर पाउमा घोप्टिनु भयो नि, उहाँले ईश्वरलाई चिन्नु भएको छ र उहाँले नै मलाई ईश्वर कहाँ पुर्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको अन्तर्दृष्टिमा त्यो आउँछ, त्यो बुझ्नुहुन्छ योगानन्दजीले। र ती गुरुले त्यसपछि योगानन्दजीको हात समातेर आफ्नो आश्रममा लिएर जानुहुन्छ। ती गुरु लगभग 55 वर्षको हुनुहुन्छ त्यो समयमा, तर शारीरिक रूपमा अति हृष्टपुष्ट, कुनै तन्नेरीको भन्दा कमी जोस नभएको। अनि योगानन्दजीले भन्नुहुन्छ ती गुरुको आँखामा ज्ञानको सौन्दर्यता थियो अरे के, ज्ञान यति धेरै देखिन्थ्यो अरे उहाँको नजरमा, उहाँको आँखामा। अब यहाँ चाहिँ ज्ञान देखिन्थ्यो भनेर भन्दाखेरि मैले यहाँ युक्तेश्वर गिरी महाराजलाई ज्ञानावतार भनिएको छ। मैले योभन्दा अगाडि पनि चर्चा गरेँ जस्तो लाग्छ हजुरहरूसँग। यो चारवटा शिष्य परम्परामा महाअवतार बाबा, त्यसपछि उहाँको शिष्य श्यामाचरण लाहिडीलाई, जसलाई लाहिडी महाशय भनेर चिनिन्छ, उहाँलाई योगावतार, त्यसपछि युक्तेश्वर गिरीलाई ज्ञानावतार र परमहंस योगानन्द स्वयंलाई चाहिँ प्रेमावतार भनेर चिनिएको छ, चिनाइएको छ यो परम्परामा। अब यहाँ गुरु भन्नुहुन्छ, आफ्नो आश्रममा लिएर गइसकेपछि, आफू बस्ने ठाउँमा लिएर गइसकेपछि गुरुले भन्नुहुन्छ म तिमीलाई आफ्नो आश्रम र जे छ मसँग त्यो सबै दिन्छु। पहिलो भेटमा
एकजना गुरुले एकजना शिष्यलाई शिष्य पनि बनिसकेका छैनन्। पहिलो भेटमै म तिमीलाई आफ्नो आश्रम र मसँग जे छ म सबै दिन्छु। योगानन्दजी भन्नुहुन्छ, महात्मन, म यहाँ ज्ञान र ईश्वर प्राप्तिको लागि आएको छु। म सिर्फ त्यति मात्रै चाहन्छु। मलाई न हजुरको आश्रम चाहिन्छ, न हजुरसँग भएका अरू चिजहरू चाहिन्छ। मलाई त सिर्फ ज्ञान र ईश्वर प्राप्ति, मलाई यहाँ ज्ञान चाहियो जसले गर्दाखेरि म ईश्वर प्राप्ति गर्न सकौँ। मलाई सिर्फ त्यति मात्रै चाहन्छु। गुरु भन्नुहुन्छ, म तिमीलाई निस्वार्थ प्रेम दिन्छु। ल, यो कति अमूल्य वचन छ। गुरुको ओठमा कठोरता कति पनि थिएन र हृदय मौन महासागर समान शान्त र स्थिर थियो भन्नुभएको छ। गुरुले सोध्नुभयो, के तिमी त्यस्तै स्वार्थरहित प्रेम दिन्छौ? योगानन्दजी भन्नुहुन्छ, म हजुरलाई जन्म जन्मान्तर प्रेम गर्नेछु गुरुदेव। म हजुरलाई जन्म जन्मान्तर प्रेम गर्नेछु गुरुदेव। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, साधारण प्रेम स्वार्थी हुन्छ, सशर्त हुन्छ, त्यसका बीचमा शर्तहरू हुन्छन्। त्यसले इच्छा तृप्तिको अन्धकारमा जरा गाडेको हुन्छ। तर विशेष प्रेम बिना शर्त हुन्छ, निशर्त हुन्छ, निस्वार्थ हुन्छ, सीमाहीन हुन्छ र अपरिवर्तनीय हुन्छ। मानव हृदयका शङ्काहरू जे जति छन् नि, हाम्रा मनुष्यका शङ्काहरू शुद्ध प्रेमको स्पर्शले मात्र त्यसको निवारण गर्न सक्छ। अन्यथा अरू कुनै किसिमका चिजहरूले त्यो मानव हृदयका शङ्काहरूलाई निवारण गर्न सक्दैन। तर शुद्ध प्रेमले चाहिँ यी सबै शङ्काहरू निवारण गर्छ। त यस्तो प्रेमलाई चाहिँ नि दिव्य प्रेम भनिन्छ, यस्तो प्रेमलाई चाहिँ नि दैवी प्रेम भनिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। त यहाँ हामी त के गर्छौँ भनेदेखि धेरै धेरै खालका कुराहरूमा प्रेमका कुराहरू गर्छौँ। अब त्यो कस्तो प्रेम हो कस्तो प्रेम हो थाहै छैन। सबै ईश्वरलाई सम्झिँदा पनि स्वार्थै छ, ईश्वरलाई सम्झिँदा पनि सशर्त छ, मन्दिरमा जाँदा पनि शर्त राखेर गइया छ, होइन, आदि इत्यादि। हाम्रो जीवनको लीला यसरी नै चलेको छ। गुरु अगाडि भन्नुहुन्छ, यदि तिमीले, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा आउँदैछ, यदि तिमीले मलाई कहिले ईश्वरको प्राप्तिको मार्गबाट च्युत भएको पायौ भने तिमीले बाचा गर कि मेरो टाउको आफ्नो काखमा राखेर दिव्य प्रेमी कहाँ फर्काएर लग्नेछौ, जसको हामी दुवैले पूजा गर्छौँ। यहाँ परमहंस योगानन्दको ईश्वर प्राप्तिको चाहनालाई मध्यनजर राखेर उनलाई विश्वास दिलाउनका लागि गुरुदेव भन्नुहुन्छ, यदि मैले कहिले ईश्वर प्राप्तिको मार्गबाट च्युत भएको पायौ भने, यसको मतलब म च्युत हुन्न है भनेर विश्वास दिलाउन खोज्नु भएको। र अर्को पनि जिम्मेवारी के दिनुभएको छ भनेदेखि, हामी त सबै सांसारिक प्राणी हौँ। सांसारिक प्राणीहरू कहिले कतै कुनै कारण विशेषले च्युत भयो भनेदेखि मलाई त्यो च्युत भएको अवस्था नै काट दिनु, मलाई चाहिँ मेरो अन्त्य गरिदिनु र सिधै अरू त्योभन्दा अरू च्युत हुने अवस्थामा चाहिँ मलाई नपार्नु भनेर त्यो दुईटै वचन चाहिँ एउटा विश्वास दिलाउनु भएको छ र अर्को चाहिँ उनीसँग प्रतिज्ञा लिनुभएको छ। साधारणतया यसो हामीले हेर्दाखेरि सरर पढ्दाखेरि यसलाई बुझ्नलाई अलिक कठिन हुन्छ, तर अलिक गहिरिएर पढ्यौँ भने यो चिज हामीले बुझ्न सक्छौँ। मेरो बुझाइ चाहिँ यस्तो रह्यो यो प्रसङ्गमा। अब यो सबैको पढ्ने मान्छेहरूको आफ्नो आफ्नो बुझाइ पनि हुनसक्छ। अनि आश्रममा पुगिसकेपछि त अब त्यहाँ केही खानु पर्यो। आँप र चाहिँ बदामका मिठाईहरू खाँदै गर्दा गुरुले परमहंस योगानन्दको स्वभाव अनुकूलको आत्मीय कुराहरू गर्दै जानुहुन्छ र भन्नुहुन्छ, आफ्नो जन्तरको बारेमा दुःख मनाउ नगर, यसले आफ्नो उद्देश्य पुरा गरिसकेको छ। अब हेर्नुहोस् है, योगानन्दजीले जन्तरको बारेमा केही कुरै गर्नुभएको छैन। युक्तेश्वर गिरी महाराजलाई थाहा भइसक्यो, आफ्नो जन्तरको बारेमा दुःख मनाउ नगर, यसले आफ्नो उद्देश्य पुरा गरिसकेको छ। यहाँनिर के देखिन्छ भने युक्तेश्वर गिरी महाराजले
परमहंस योगानन्दलाई देख्ने बित्तिकै उहाँलाई सबै कुरा, उहाँभित्र भएका सबै कुराको अवलोकन गरिसक्नु भएको छ। र फेरि भन्नुहुन्छ तिम्रो आश्रमको वर्तमान अवस्था पनि सहज छैन, सुखदायी छैन। अब परिवर्तनको समय आएको छ भनेर योगानन्दजीलाई भन्नुहुन्छ। अब यो आश्रमको व्यवस्था पनि सुखदायी छैन भनेर युक्तेश्वर गिरी महाराजले भन्नुभएको कुरा के हो भने, अध्यात्मप्रतिको योगानन्दको रुचिमा समय लगाउनु भन्दा पनि सामान्य कर्ममा लागिरहनु पर्ने अवस्था, त्यस्तो व्यवहार चाहिँ आश्रममा भएको हुनाले त्यस कुरालाई इङ्गित गर्दै गुरुले तिम्रो आश्रमको वर्तमान अवस्था पनि सुखदायी छैन भन्नुभएको र अब परिवर्तनको समय आएको छ भनेर गुरुले भन्नुहुन्छ। तिमी कलकत्ता जानुपर्छ भन्नुहुन्छ। र आफ्नो नातेदारलाई किन मानव प्रेमबाट वञ्चित गर्ने भनेर उहाँले बताइरहँदा योगानन्दजीलाई एकदमै आश्चर्य हुन्छ कि उहाँले केही पनि नबताइकन कलकत्ता जानुपर्छ, नातेदारलाई किन चाहिँ यो गर्ने आदि इत्यादि सबै कुरा फटाफट बताइरहँदाखेरि योगानन्दजीलाई वास्तवमा अचम्म लाग्छ र एक खालको चाहिँ भित्रभित्रै उहाँलाई चाहिँ दुविधा पनि सिर्जना हुन्छ। उहाँभित्र दुविधा पनि सिर्जना हुन्छ। गुरुले चाहिँ कलकत्ता जानुपर्छ भन्ने जुन भनाइ योगानन्दजीलाई राख्नुभयो नि, त्यसले योगानन्दजी अझै धेरै निराश हुनुहुन्छ। किनभने जब योगानन्दजी बनारसमा जानुभएको थियो, आश्रममा जानुभयो, त्यस बेलादेखि नै पिताजीको र दाजु अनन्तको निरन्तर पत्र टेलिग्रामहरू चलिरहन्थ्यो। त्यो पत्र टेलिग्रामहरू चलिरहँदाखेरि त्यहाँ अनुरोध हुन्थ्यो, त्यहाँ सुझाव हुन्थ्यो, त्यहाँ सल्लाह हुन्थ्यो र त्यहाँ आदेश हुन्थ्यो। केका लागि? योगानन्द फर्केर घर आऊ, योगानन्द फर्केर घर आऊ, मुकुन्द फर्केर घर आऊ भन्दै ती सल्लाह सुझाव आदेश हैन आदि इत्यादि हुन्थे। र ती सबै कुराहरूमा चाहिँ योगानन्दजीले एकचोटि दाजुलाई के भन्नुभएको छ भनेदेखि, दाजु अनन्त, बच्चा चरालाई अध्यात्मको आकाशमा उड्न देऊ भनेर लेख्नु भएको हुन्छ। त्यसको जवाफमा दाजु अनन्तले के भन्नुभएको हुन्छ भने, त्यो बच्चा चराको बोझिलो वातावरणमा पखेटा थाक्नेछ, ऊ घरतिर हानिनेछ र पखेटा समेटेर पारिवारिक गुणमा विश्राम गर्नेछ। यसरी व्यङ्ग्यात्मक किसिमको दाजु र भाइको चाहिँ यो पत्राचार भइरहेको हुन्छ। अनि दाजुले त्यसो भनिसकेपछि चाहिँ दाजुका यस्ता कुराहरूलाई उहाँलाई निरुत्साहित गर्छ र त्यसपछि उहाँले चाहिँ एउटा दृढ विश्वास के लिनुहुन्छ भने अब फर्केर कहिले पनि घरमा नजाने, त्यस्तो खालको दृढ विश्वास लिएर चाहिँ बस्नुभएको हुन्छ योगानन्दजी। तर अब यहाँ के भनिदिनु भयो गुरुले, तिमी फर्केर घर जानुपर्छ भनिदिनु भयो। उहाँलाई त बडो धर्म सङ्कट पर्यो। अनि योगानन्दजीले गुरुसँग भन्नुहुन्छ, महात्मन हजुर जहाँ जानुहुन्छ म त्यहाँ जान तयार छु, तर मलाई घर जाने कुरा नगर्नुहोस्, मलाई हजुरको नाम र ठेगाना दिनुहोस्। युक्तेश्वर गिरीले आफ्नो नाम र ठेगाना दिनुहुन्छ। नाम युक्तेश्वर गिरी, ठेगाना रायपुर गल्ली श्रीरामपुर, रायपुर घाट हो के रायपुर रायघाट गल्ली श्रीरामपुर। यो भनेको कलकत्ताबाट जम्मा चाहिँ 19-20 किलोमिटरको दूरीमा हुन्छ। स्वामी युक्तेश्वर गिरी चाहिँ बनारसमा त्यति बेला आफ्नो माताजीलाई भेट्न पुग्नु भएको हुन्छ। अब यहाँ योगानन्दजीले एउटा कुरा भन्नुभएको छ कि मेरो गुरु पवित्र आत्मासँग भेट्नको लागि मैले बनारसको यात्रा गर्नु पर्यो, जबकि मेरो घर र गुरुको आश्रम, मुख्य आश्रम त जम्मा 19-20 किलोमिटरको दूरी रहेछ। मैले बङ्गालमा त्यत्रा सन्तहरूलाई भेटेँ, तर कसरी मैले मेरो गुरुलाई भेट्न सकिनँ? त्यसैले उहाँले भूमिको महत्त्व, स्थानको महत्त्व, त्यसको पवित्रताको बारेमा उहाँलाई महसुस हुन्छ र उहाँले चाहिँ भन्नुभएको छ कि जुन काशी बनारस
गङ्गाको किनारमा छ, जहाँ महान सन्तहरूले, महान पवित्र आत्माहरूले टेकेका छन्। त्यसको स्पन्दन त्यो भूमिमा छ। त्यसो भएको हुनाले त्यो पवित्र माटोको, पवित्र भूमिको त्यो देन हो, जहाँ मैले मेरा पवित्र गुरुसँग भेट गर्न जुरेको रहेछ भनेर। त्यसैले हामीले कहिलेकाहीँ कुनै पनि कर्महरू गर्दा भूमिको महत्त्व र माटोको महत्त्वलाई हामीले विचार गर्नुपर्छ। यी अति महत्त्वपूर्ण चिजहरू हुन्। कतिपय अवस्थामा चाहिँ हामीले यो भूमि भएन, यो माटो भएन भनेर चाहिँ नि कसैले भन्दाखेरि हामीले चाहिँ त्यस्तो कहाँ हुन्छ र भनेर खालि अहिले चाहिँ लजिक, वैज्ञानिक तर्कहरू मात्रै गर्छौँ। ती वैज्ञानिक तर्कहरूले खासै अर्थ राख्दैन है भन्ने कुरा चाहिँ मैले यहाँ स्मरण गराउन चाहेँ। र गुरु अगाडि भन्नुहुन्छ, तिमी म भएको ठाउँमा 1 महिनामा आउनेछौ है। अघि के भन्नुभयो, तिमी घर फर्किनुपर्छ भनेर भन्नुभयो। अब दाजु अनन्तसँग उहाँको चाहिँ यस्तो विवाद छ, घर परिवारसँग यस्तो विवाद छ र अब घर गइसकेपछि फर्केर आउन सक्ने कुनै सम्भावनै उहाँले देख्नुहुन्न। फेरि सन्त भन्नुहुन्छ, तिमी 1 महिनामा म भाटामा आउनेछौ भनेर गुरुदेव भन्नुहुन्छ। त्यो गुरुदेवले म भाटामा भन्नुभएको के हो भनेदेखि बनारसमा होइन है, त्यो रायघाट श्रीरामपुरमा। किनभने बनारसमा चाहिँ उहाँ आफ्नो माताजीलाई मात्रै भेट्न जानुभएको हुन्छ। गुरुले भन्नुहुन्छ, मैले तिमीलाई स्नेह, तिमीलाई भेट्दाखेरिको खुसी सबै कुरा बताइसकेँ। मेरो कुरा स्वीकार गर्ने वा स्वीकार नगर्ने यो तिम्रो कुरा हो। अर्को भेटमा तिमीले मेरो अभिरुचि जगाउनु पर्ने हुन्छ। सरलतासँग म तिमीलाई शिष्यको रूपमा स्वीकार गर्दिनँ। मेरो कठोर तालिममा तिमीले पूर्ण रूपमा अनुशासित भएर आत्मसमर्पण गर्नुपर्ने हुन्छ। तिमीले सोचेका छौ कि तिमी यहाँबाट घर गयौ भने तिम्रो आफन्तहरू हाँस्ने छन्, हाँस्दैनन्, तिमी जाऊ भनेर गुरुदेव भन्नुहुन्छ। त योगानन्दजी भन्नुहुन्छन्, घर गएपछि म फर्कन्न गुरुदेव, किनभने मलाई घरबाट फर्कनलाई दिने नै छैन। फेरि गुरुले भन्नुहुन्छ, त्यो होइन, तिमी 1 महिनामा मबाट फर्किनेछौ। त्यो कहिले हुनै, योगानन्दजी भन्नुहुन्छ, त्यो कहिले सम्भवै छैन। एक खालको तनावको अवस्थामा योगानन्दजी पुग्नुहुन्छ। किनभने घरमा जान मन छैन, गुरुदेवको आदेश छ घरमा जानु, घरमा गइसकेपछि फर्किने कुनै सम्भावना देख्नु भएको छैन। फेरि गुरुदेव भन्नुहुन्छ 1 महिना तिमी मबाट आउनेछौ। उहाँलाई द्वन्द्व हुन्छ, आफूभित्रै द्वन्द्व आउँछ। र भोलिपल्ट त्यो दिनमा गुरुदेवसँग त्यति भइसकेपछि रात धेरै गइसकेको हुन्छ, गुरुदेवलाई ढोक्नुहुन्छ र उहाँ चाहिँ फर्किनुहुन्छ आश्रममा। भोलिपल्ट ती आश्रमका अरू साथीहरूको व्यवहार चाहिँ झन् अझ आक्रामक हुन्छ योगानन्दजीप्रति। व्यवहारहरू रुखो हुन्छ, पीडादायक हुन्छ। त्यति बेला ती दयानन्द स्वामी जुन आश्रमका मुख्य मान्छे हुन् 3 हप्तादेखि बाहिर हुन्छन्। दयानन्द स्वामीलाई नभेटिकन जाउँ भन्ने जस्तो लाग्छ। फेरि एक मन भेटेर चाहिँ बिदाबारी भएर जाउँ भन्ने पनि लाग्छ। तर आश्रमवासीहरूको चाहिँ नि भनाइ कस्तो हुन्छ भने मुकुन्द एक परिजीवी मान्छे हो, यहाँ केही पनि नदिकन खाइरहेको छ आदि इत्यादि असाध्यै क्षुद्र खालको वचनहरू आइसकेपछि मुकुन्दलाई साह्रै चित्त दुख्छ र उनले जाने दृढ निश्चय गर्छन्। र उनले आफ्नो साथी जो जितेन्द्र मजुमदार हुन् उनलाई भेट्छन् र भन्छन्, म फर्किँदैछु जितेन्द्र, दयानन्द स्वामी फर्किएपछि मेरो तर्फबाट उहाँसँग चाहिँ तिमीले क्षमा याचना गरिदिनु है भनेर निवेदन गर्दछन्। अब जितेन्द्रलाई पनि कस्तो हुन्छ भनेदेखि त्यहाँ उनी त ध्यान गर्न आएका होइन, त्यहाँ ज्ञान लिन आएका, तर उनको ध्यान गर्ने समय त्यहाँ मिलेर हुँदैन। उनलाई पनि त्यो वातावरण चाहिँ अनुकूल हुँदैन। त्यसैले के भन्छन् भने उनी म पनि जान्छु भनेर भन्छन्। अनि दुईजनाको कुरा मिल्छ। दुईजनाको कुरा मिलिसकेपछि चाहिँ योगानन्दजीले जितेन्द्रलाई भन्नुहुन्छ, मैले एकजना दैवी सन्त भेटेको छु, उहाँलाई भेट्न हामी श्रीरामपुर जाउँ। समय धेरै गएको छ आज। अब त्यहाँबाट उहाँहरूको बिचमा एउटा प्रसङ्ग आउँछ।
एउटा प्रसङ्ग आइसकेपछि उहाँहरू फेरि गुरुदेव बाठा जानुहुन्छ। त्यो गुरुदेव बाठा जाँदाखेरि श्रीरामपुरमा जाँदाखेरि ठ्याक्कै 1 महिना 28 दिन पुगेको हुन्छ। त्यो उहाँहरूलाई चाहिँ नि थाहा हुँदैन, उहाँहरूलाई त्यो हिसाब किताब गर्नुहुन्न उहाँहरूले। तर गुरुदेव बाठा जाँदाखेरि पुग्दाखेरि युक्तेश्वर गिरी महाराजलाई भेट्नको लागि रायघाट गल्ली श्रीरामपुरमा जाँदाखेरि ठ्याक्कै 1 महिना पुगेको हुन्छ। त्यसपछिका संवाद हामी आगामी दिनमा चर्चा गर्नेछौँ। यसपछि अझै मिठा मिठा चर्चाहरू हुनेछन्। आजको समय मैले यहीँ नै सीमित गरेँ। यहाँहरूले बडो धैर्यताका साथ सुनिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।